भगवन कहाँ म जाऊँ, त्यो ठाउँ खै कहाँ छ, मन यो जहाँ बिसाऊँ, मन यो जहाँ बिसाऊँ। भगवन कहाँ म जाऊँ, त्यो ठाउँ खै कहाँ छ, मन यो जहाँ बिसाऊँ, मन यो जहाँ बिसाऊँ। मन यो जहाँ बिसाऊँ, मन यो जहाँ बिसाऊँ। भगवन कहाँ म जाऊँ। कुन ठाउँ शान्त भन्नु, मन भ्रान्त हाय मेरो। कुन ठाउँ शान्त भन्नु, मन भ्रान्त हाय मेरो। बत्ती बलिनी देख्छु, संसार नै अँधेरो। कहिले महायो मन समभावने सजाऊँ, मन यो जहाँ बिसाऊँ, मन यो जहाँ बिसाऊँ। भगवन कहाँ म जाऊँ, त्यो ठाउँ खै कहाँ छ, मन यो जहाँ बिसाऊँ, मन यो जहाँ बिसाऊँ। भगवन कहाँ म जाऊँ। यहाँहरू सबैजनालाई नमस्कार छ। आज हामी फेरि नयाँ सत्र लिएर आएको छौँ। हामी दैनिक निश्चल ध्यान योगको प्रयोग गरिरहेको छौँ।
आजको फेरि अर्को सत्रमा फेसबुक लाइभबाट हेरिरहनुहुने एवं यहाँ हामी सबै सामूहिक गरिरहनुहुने सम्पूर्ण आत्मीय मनहरूलाई म हृदयदेखि नमन गर्न चाहन्छु र अब हामी हाम्रो ध्यानलाई सुरु गर्न गइरहेका छौँ। सबभन्दा पहिला आसनको स्थिरतालाई कायम गरौँ। आफू जुन आसनमा बसिरहेको छ अत्यन्त सहजतापूर्वक आफूलाई अत्यन्त सहज हुने हिसाबले अलिकति लामो समय बस्न सक्ने हिसाबले आफूलाई तयारीमा राखौँ। मेरुदण्ड सिधा, आँखा बन्द। आफू कसरी बसिरहेको छ पोस्चर्सलाई ध्यान दिउँ। चेतनाले पोस्चर्सलाई एकचोटि स्क्यान गरौँ। तपाईँ कसरी बसिराख्नु भएको छ, खुट्टादेखि टाउकोसम्म अगाडि पछाडि भुइँमा कसरी छुइरहेको छौँ, कतिको दबावले हाम्रो जिउले भुइँलाई छुइरहेको छ त्यसप्रति पनि सचेतना राखौँ। यसले हामीलाई अनुभूतिलाई बढाउँदछ र हामीले यदि स्ट्रेस दिइरहेको छौँ भने त्यो सानो सानो कुरालाई पनि थाहा हुन्छ। 9 चोटि गहिरो लामो श्वासको लागि तयारी गरौँ। गहिरो लामो श्वास 9 चोटि हामी लियौँ। छाती बिल्कुल खुला होस्, नखुम्चाइकन एकदम फैलाइकन लियौँ। गहिरो लामो श्वास लिँदै जाउँ, गहिरो लामो श्वास छोड्दै जाउँ। अत्यन्त सचेतनापूर्वक, अत्यन्त अवेरनेस पूर्वक गहिरो लामो श्वास लिँदै जाउँ, छाड्दै जाउँ। गहिरो लामो श्वास लिँदै जाउँ, छाड्दै जाउँ। पुरापुर अवेरनेसको भावमा प्रकृतिबाट आएको यो सञ्जीवनी ऊर्जा हाम्रो श्वासलाई अत्यन्त प्रेमपूर्वक ग्रहणशीलताको भावले लिँदै जाउँ, छाड्दै जाउँ। यदि 9 चोटि भइसकेको छ भने अब हामी अगाडिको चरणमा बढ्छौँ। यहाँहरू सबैजनालाई थाहा छ मस्तिष्क प्रधानबाट उर्लिएर हामी नाभी प्रधान बन्नु छ यो ध्यानमा। त हामी मस्तिष्कलाई रिल्याक्स बनाउँछौँ। तन्किरहेको त्यो मस्तिष्कको नाडीहरू सबैलाई हामी रिल्याक्स बनाउँछौँ। त्यो रिल्याक्स बनाउनको लागि हामी पहिला हामीले के सहज हुन्छ, हामी केमा बाँचिरहेको छौँ भन्दा तनावमा बाँचिरहँदा हामीलाई रिल्याक्स भन्दाखेरि कस्तो हो त रिल्याक्सको अनुभूति, त्यो अलिकति अप्ठ्यारो महसुस हुन्छ। त्यसकारण हामी यसरी तनाव बनिदिन्छौँ, यसरी खुम्चाइदिन्छौँ ताकि हामी रिल्याक्सेसनमा जान सकौँ। यहाँलाई सबैले थाहा छ हामी मस्तिष्कको भागलाई विशेष गरी खुम्चाउँछौँ। यति खुम्चाउँछौँ कि तपाईँ अब सक्दिन भन्नुन्जेल त्यसपछि हामी स्वाट छोडिदिन्छौँ। छोड्ने बेलामा बिल्कुल छोडिदिने, एकै पलमा छोडिदिने। अब हामी सुरु गर्छौँ, सबैजनाले गरौँ। एकदमै आफूलाई एकदमै यसले राम्रो बनाउँदैछ। मन, शरीर, भावना हुँदाहुँदै अध्यात्मलाई पनि यसले अत्यन्त राम्रो बनाउँदछ। अब हामी सुरु गरौँ। म 1 2 3 भन्छु, सुरु गरौँ। सबैले खुम्चाउने है। 1 2 3। पुरा खुम्चाउँ। जति सक्छ खुम्चाउँ। अझ खुम्चाउँ। पुरै भित्रबाट खुम्चाउँ। अझ पुरै। अब सक्दिन जस्तो लाग्यो नि, स्वाट छोडिदिनुहोस्। एकैचोटि छोडिदिनुहोस्। कस्तो अनुभव हुन्छ जब तपाईँले स्ट्रेस यति दिनुभयो। त्यो स्ट्रेसको बियोन्ड भनेको फेरि रिल्याक्सेसन हो।
जसरी दिनको एब्सेन्समा रात हुन्छ, रातको एब्सेन्समा दिन हुन्छ, अँध्यारोको एब्सेन्समा उज्यालो हुन्छ, उज्यालोको एब्सेन्समा अँध्यारो हुन्छ। त्यसै गरी कि त हामी रिल्याक्सेसनमा हुन्छौँ कि त हामी तनावमा हुन्छौँ। अब अझै खुकुलो बनाऊ, अझै खुकुलो बनाऊ, पुरापुर मस्तिष्कलाई खुकुलो बनाऊ, भित्रबाट पनि छोडिदिउँ। नसा नाडीहरूलाई जति सक्नुहुन्छ खुकुलो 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 बनाउन अझ हामी केही समय मस्तिष्कमै रहन्छौँ। पुरापुर खुकुलो बनाइदिनुहोस्। पुरा लचकता पुरा भित्रबाट छोड्दै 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 मस्तिष्कलाई पुरापुर रिल्याक्स बनाऊ। अब बिस्तारै हामी प्रथम चरणमा जान्छौँ। तपाईको चेतनालाई नाभि केन्द्रमा लान्छौँ। आज हामीले श्वासलाई हेर्दैनौँ, हामी सिधै नाभिमा जान्छौँ, किनकि अब हामीलाई त्यति जरुरी छैन त्यो अभ्यास। हामी नाभिमा जान्छौँ। नाभिमा कस्तो हलचल महसुस भइरहेको छ, कस्तो संवेदना महसुस भइरहेको छ, कस्तो सेन्सेसन महसुस भइरहेको छ। टाउकुतिला यस्तो होला, स्पर्श होला या केही पनि नहोला। जे छ सम्यक भावले नाभिलाई हेरौँ, जानौँ। पुरापुर चेतना नाभि केन्द्रमा। पुरापुर अवेरनेस, पुरापुर होसमा नाभि केन्द्रलाई हेरौँ। रेगुलर गरिरहनु हुने साधकलाई जब तपाईँ नाभि केन्द्रमा ध्यान दिन खोज्नुहुन्छ, अनायास एक किसिमको शान्ति, एक किसिमको ट्र्याङ्कुल स्टेट, एक किसिमको अद्भुत आनन्द महसुस हुन्छ। किनकि नाभिको त्यो केन्द्र नै त्यस्तो छ जहाँ अस्तित्वको उपस्थिति छ, अस्तित्वको केन्द्र हो। जहाँ जब हामी अस्तित्वसँगै मिल्छौँ तब हामीलाई अत्यन्त आनन्द, शान्ति अभिभूत हुन थाल्छ। पुरापुर अवेरनेस नाभि केन्द्र। अब हामीले शब्दले भावले भन्दा पनि नाभिको त्यो ऊर्जाले महसुस गर्नु पर्ने हुन्छ। अब जब शब्द र भावमा नै हामी अल्झिरह्यौँ, मैले यो देखिरहेको छु, मलाई अनुभव भइरहेको छ, ओहो मजा आइरहेको छ अथवा आइरहेको छैन, हिजो राम्रो थियो आज राम्रो छैन, यी सबै विचार र भावनाले हामीलाई ध्यानको गहिराइमा पुर्याउँदैन। किनकि मस्तिष्क जब चल्छ तब हामी मूल स्रोतसँग, अस्तित्वको त्यो केन्द्रमा पुग्नै सक्दैनौँ। त्यसकारणले हाम्रो अभ्यास खालि हामी विचारलाई नै द्रष्टा ठानेर विचारले नै हेरिरहेको छु, ओहो ध्यान त लाग्या जस्तो नि, अथवा ओहो लाग्या जस्तो छैन नि, त्यो सबै विचार हो। हामी जब विचारभन्दा माथि बियोन्ड थट जाँदैनौँ तब हामी त्यो निर्विचारको त्यो स्वाद, अस्तित्वको त्यो स्वाद हामी पाउन सक्दैनौँ। त्यसकारणले हामी अत्यन्त बालक बनौँ। निश्चल ध्यान योगको बेसै बालकपन, अबोध, त्यो निश्चल, त्यो कोमल, त्यो सुशील, त्यो सरल, त्यो सुन्दर, के भन्ने शब्द नै छैन मसँग। अद्भुत बालकपनलाई हामी महसुस गर्नुपर्ने हुन्छ र अथवा भनौँ हामी नै बालक भन्नुपर्ने हुन्छ। पुरापुर याद गरौँ आफ्नो शरीर, मन, भावना। कति अप्ठ्यारो दिइरहेको छौँ कि, कति अप्ठ्यारो बनाइरहेको छौँ कि, त्यसप्रति हामी अवेर हौँ। हल्का चले जस्तो श्वास फेरे जस्तो नाभिले सास
जब तपाईको गहिराई हुँदै जान्छ, तपाईको नाभि अनायासै आफै चल्न थाल्छ। नाभिलाई चलाउनको लागि, त्यो ऊर्जा थाहा पाउनको लागि हामीले प्रयास गर्नु पर्दैन। प्रयास गर्यौं भने मस्तिष्क चल्छ, भाव बहकिन्छ। जब तपाईँ निष्प्रयास गर्नुहुन्छ, प्रयास भन्दा माथि निष्प्रयास, तब अनायासै तपाईँ नाभि केन्द्रमै पुगेको हुन्छ। किनकि तपाईको श्वासको गहिराई, श्वासको लय, छन्द अत्यन्त फरक हुन्छ। तपाईँ रिसाउँदाको श्वास, तपाईँ तनाव लिँदाको श्वास आफै याद गर्नुहोस्। हामी रिसाउँदा कसैलाई पिट्नु पर्यो भने हाम्रो श्वासको छन्द कस्तो हुन्छ? तपाईँ जब प्रेममा हुनुहुन्छ, तपाईँ करुणामा हुनुहुन्छ, अहोभावमा हुनुहुन्छ, धन्यवाद भावमा हुनुहुन्छ, तपाईको श्वासको लय कस्तो हुन्छ? त परमात्मासँगको मिलन, त्यो स्रोत केन्द्रको मिलनसँग तपाईको कस्तो हुन्छ होला श्वास? आफ्नो प्रिय साथी, सखी, मित्रसँग भेट हुँदा पनि त श्वासको लय, छन्द परिवर्तन हुन्छ। त्यो परमात्मा जसबाट हामी सृष्टि भएको छौं, उसको मिलनमा तपाईको श्वास कस्तो हुन्छ? जति गहिरो श्वास हुन्छ, त्यति नै तपाईँ गहिराईमा जानुहुन्छ। जति छोटो र छिटो हुन्छ, त्यति नै हामी विचार, भावनामा अड्किरहेको हुन्छ। मित्रहरू, अब हामी दोस्रो चरणमा जान्छौँ। दोस्रो चरणको लागि फेरि पनि हामी हेरौँ मेरुदण्ड सिधा छ कि छैन, हामी कुप्रिरहेछौँ कि झुकिरहेको छौँ कि, छातीले हामी खुम्चाइरहेको छौँ कि, सबै कुरालाई एकचोटि स्क्यान गरौँ। प्रत्येक चरण जब बढ्छ, हामीले एकचोटि यी बेसिक कुराहरूलाई याद गर्नुपर्छ। मैले प्रथम चरणमा पनि भनेको छैन, अब भन्नु कर लाग्यो। ओठमा मुस्कान, हृदयमा आनन्दको भाव, मुहारमा प्रसन्नताको त्यो आवाज, त्यो जरुरी छ। हामी बिर्सिँदो रहेछौँ। यो त एउटा साधकको गहना नै हो। जब तपाईँ ध्यानमा बस्नुहुन्छ, यो तीनटा कुरा आफसे आफै आउनुपर्छ। सबै कुरा बानी नै हो। यदि हामीले दोहोऱ्याउँदैमा खराब बानी बसाल्न सक्छौँ भने दोहोऱ्याउँदामा राम्रो बानी पनि बसाल्न सक्छौँ। त्यसकारणले यो अत्यन्त यो कुरालाई याद गरौँ, मुस्कान, प्रसन्नता र आनन्दको भाव। अब ध्यानलाई हामी नाभि केन्द्रमै लैजाउँ, ध्यानै छौँ। अझ हामी रिल्याक्स बनाउँ है। अब मनबाट, शब्दबाट, विचारबाट मात्र होइन, पुरा पूर भित्रबाट नै तपाईँ रिल्याक्स हुनुपर्छ। कतै हाम्रो मनको पोको कसिरहेको छौँ कि, कतै मनको गाँठोलाई अझ कसिरहेको छौँ कि त्यो गाँठो नै अड्किरहेको छ खोल्नै नसक्ने गरी, त्यो पोको पन्तुरालाई नेति नेति खोलौँ। हुन त ध्यानको गहिराईले पनि त्यो आफै खुल्छ पोको, त गहिराईमा जान त्यो पोको पनि बाधक हुन्छ। बिस्तारै त्यो अल्झिएको गाँठो सुस्तरी सुस्तरी खोलौँ। जति रिल्याक्स, त्यति अस्तित्वको नजदिक। जति रिल्याक्स, जति निश्चल, त्यति नै परमात्मा अस्तित्वको नजिक। यो चरण स्वीकारको चरण पनि हो। यही कुराले तपाईलाई स्वीकार भाव विकास भइरहेको छैन, अल्झिराख्नु भएको छ भने स्वीकार गर्न सक्नुहुन्छ।
भगवान बुद्धले दुःख मुक्तिको उपाय स्वीकारलाई भन्नुभएको छ। किन दुःखी हुँदो रहेछौँ त? अरूको कारणले हामी सधैँ दोष दिइरहेको हुन्छौँ। उसले यस्तो गर्यो, उसले यस्तो नगरे भए त म रिसाउँदै थिएन, अहिले समस्या देशमा यस्तो छ, नभएको भए म आनन्दले बस्थेँ। हामी धेरै बहानाहरू, आफ्नो अनुकूलको बहानाहरू बनाइरहेको हुन्छ। त्यही मान्छे हामीलाई आफ्नो अनुकूल भए राम्रो लाग्छ, त्यही मान्छे हामीलाई प्रतिकूल लागे नराम्रो लाग्छ। किन? मान्छे त उही हो, उसको बानी व्यवहार उही थियो, तर तपाईले त्यसलाई आफ्नो हिसाबले बनाइदिनु। सृष्टि जस्तो छ, सृष्टि उस्तै हो। त्यसकारणले बिस्तारै बिस्तारै हामी रिल्याक्स बनौँ, अझ छोडौँ, एउटा बालक जस्तो एउटा कोमल सुन्दर फूल जस्तो बनौँ। अवेरनेस, ध्यान नाभिमै छ। अझ गहिराइमा महसुस गरौँ त्यो इनर्जीलाई, त्यो अनुभूतिलाई। शब्दबाट होइन, भावबाट होइन, चेतनाबाट नै अनुभूत गरौँ। यदि कसैलाई त्यो नाभि केन्द्रको त्यो स्वाद, त्यो मोमेन्ट्स, त्यो पल अनुभूति भएको छैन भने हल्का लामो श्वास लिने छाड्ने गरेर तपाईँले केही समय हेर्नुभयो भने एक किसिमको त्यो चोट, एक किसिमको स्पर्श नाभिमा हुन्छ। र त्यही फ्लोमा तपाईँ जब सुस्तरी त्यो मोमेन्ट्समा रहनुहुन्छ, तपाईँ आफै नाभि केन्द्रतिर जान थाल्नुहुन्छ। म सधैँ भन्छु, तपाईँको एक पाइला सुरु मात्र गर्नुहोस्, अस्तित्वले 1000 पाइलाभित्र खिच्न तयार छ। तपाईँ नाभि केन्द्रको नजदिक मात्र पुग्नुहोस्, तपाईलाई त्यो नाभि केन्द्र स्वयंले भित्र अस्तित्वसम्म पुर्याइदिन्छ। हामी किन पुग्न सकिरहेको छैन भन्ने कुरा क्लियर छ। अहिले मस्तिष्क र हृदयमै हामी चिङ्गो जीवन नौछवार गरिरहेका। पुरापुर त्यो केन्द्रलाई याद गरौँ, त्यो फ्लोमा हेरौँ। पुरापुर अवेयरनेस, पुरापुर सचेतना, अत्यन्त सरलतापूर्वक, अत्यन्त सहजतापूर्वक, अत्यन्त प्रेमिल भएर यो मोमेन्ट्समा रहौँ। गम्भीर बन्नु छैन। हामीलाई गम्भीर बन भन्यो भने सबैजना गम्भीर बन्न माहिर छ, तर प्रेमिल बन भन्यो भने हामीले हम्मे पर्छ। खुसीको कुरा याद गर भने हामीलाई सम्झिन गाह्रो हुन्छ। दुःखको कुरा याद गर भने पानाका पाना, पोकाका पोका, श्रृङ्खलाका श्रृङ्खला तपाईको चेतना वरिपरि नाच्न थाल्छ। किन? हामीले दुःखलाई महत्त्व दियौं, दुःखलाई समात्यौं, र त हाम्रो आनन्द, खुसी दुःखको मुनि डोमिनेन्ट भइदियो। यदि तपाईँ नाभि केन्द्रमा जिउन थाल्यौं भने, तपाईको केन्द्रमा तपाईँ जिउन थाल्नुभयो भने परिधिमा भएको कुनै पनि हलचलले तपाईलाई केही फरक पार्दैन भन्ने हो। त हामी यसरी जिउँ, नाभि केन्द्रित भएर जिउँ, जसको लागि त्यो साँचोता चाहियो नि हामीलाई। त्यसको लागि के गर्नुपर्छ? तपाईहरु सबैलाई थाहा छ, बालक बन्नुपर्छ।
पुरापुर रिल्याक्सको भाव। अब हामी तेस्रो चरणमा जान्छौँ मित्रहरू। सबैलाई थाहा छ यो कुरा, तेस्रो चरणमा पनि हामी नाभिलाई छाड्दैनौँ। यो ध्यानमा नाभि नै सबथोक हो। हामी नाभिको त्यो कमललाई फुलाउँछौँ। जहाँसम्म लाग्छ रेगुलर गरिरहनु हुने साधकहरूको बामे सर्दै सर्दै गरेको त्यो नाभिको बालक अब अलिअलि उभिन थालेको होला। उभिन्छ अनि फेरि लड्छ, एक पाइला हिँड्न खोज्छ, फेरि लडखडाउँछ। यसरी हामी 21 दिनपछि दौडिने बनाउने हो। यसको लागि अत्यन्त प्रेमपूर्वक, गम्भीर भएर होइन है, अत्यन्त सरलतापूर्वक यो नाभिको यात्रामा हामी अगाडि बढौँ। तेस्रो चरणमा हामी केही कुरालाई याद गर्दैनौँ, न त स्वीकार भाव, न त श्वास, न त नाभिलाई बढी धारणाको माध्यमबाट, भावको माध्यमबाट, विचारको माध्यमबाट होइन। अब यो चरणमा अब अझ हामी इनर्जीको त्यो फ्लोमा, अनुभूतिको तलमा हामीले महसुस गर्नुपर्ने हुन्छ। कस्तो भइरहेको छ तलमाथि हाँसिरहेको जस्तो, श्वास फेरिरहेको जस्तो, एक किसिमको भाइब्रेसन, तातो चिसो, झमझमाहट अथवा केही पनि छैन। ठिक छ, प्रत्येक साधकहरूलाई आफ्नो फरक फरक अनुभवहरू हुन्छ। सबैलाई एउटै खालको अनुभव अध्यात्ममा हुँदैन। यो गणित होइन, विज्ञान होइन। जस्तो अनुभूति भइरहेको छ त्यो ठिक छ। यदि चेक गरौँ हाम्रो जिउ ठिक छ, छाती ठिक छ, ढाड ठिक छ, ओठमा मुस्कान। कतिजना साथीहरूसँग हाम्रो कुरा हुँदा होइन म मुस्कुराउने नि यस्तो हो भन्नुहुन्छ कि गम्भीर देखिन्छ कि कति साधकहरू। त्यो मुस्कुराउँदा हाम्रो मसल्सहरू, फेसमा भएको 80 किसिमको मसल्सहरू हुन्छन्, त्यो मसल्सलाई स्ट्रेस हुन्छ कि यस्तो हाँस्दाखेरि, जसले गर्दा हाम्रो शरीरमा राम्रो हर्मोन्स पनि सेक्रेसन गर्छ, न्युरोन्सहरूसँगको कनेक्सन पनि बिल्डअप गर्छ। त्यसैले यहाँ मुस्कानमय बन्नु भनेको खाली खुसी बन्नु भनेको होइन कि, धेरै खालको कुरा छ यहाँ। मन, शरीर, भावलाई पनि त्यसले प्रभाव पार्छ। त्यसैले तपाईँले मेरो यस्तै हो भन्ने होइन कि ओठलाई हामी इमोजी गर्छौँ नि, हामी फेसबुक अथवा अन्ततिर हामी पठाउँछौँ नि, त्यो खालको के हुनु पर्यो कि अर्धचन्द्र के ओठलाई त्यो प्रयासै गर्ने हो। हामी हिजो यसरी प्रविधिमा बसेर यसरी ध्यान गर्ने अभ्यास थिएन नि त, तर अभ्यास गर्दा गर्दै आज यो सहजतामा बदलियो। त्यहाँ म अलिकति यो कुरालाई अझ जोड दिन्छु। 80 किसिमको त्यो मसल्सहरूमा जब हामी गरेर अर्धचन्द्र बनाउँछौँ हाम्रो ओठलाई, तर त्यसलाई स्ट्रेस, त्यसलाई प्रभावित हुन्छ, जसले गर्दा हाम्रो शरीरको न्युरोन्स बिचमा कनेक्सन। मुख मात्र यस्तो केन्द्र हो जहाँ 80 वटा मसल्सहरू हुन्छन्, जहाँ अन्य शरीरभरि त्यो सानो ठाउँमा हुँदैन कि। त्यसकारण एउटा मुस्कान नै काफी छ संसार जित्नको लागि भनिन्छ। यो तपाईँ हाँसिदिनु त, मान्छे हाँस्न एकदम विवशै हुन्छ कि। यसको कुनै शब्दै छैन, यो एक किसिमको सिम्बल हो मुस्कान। तपाईँ जब मुस्कुराउनुहुन्छ, प्रकृति पनि मुस्कुराइरहेको हुन्छ, अस्तित्व पनि मुस्कुराइरहेको हुन्छ। त्यसकारणले म फेरि भन्छु, ओठमा मुस्कान, हृदयमा आनन्दको भाव, मुहारमा प्रसन्नता, प्रसादको गहना। जाउँ अब नाभिमा फेरि। पुरापुर महसुस गरौँ, पुरापुर त्यो नाभिको स्पर्शलाई हेरौँ।
गर्भमा बस्दाको कुरालाई म सुमिरन गर्न चाहन्छु, किन यो ध्यान त्यसैको बेसमा छ। 9 महिनासम्म आमाको गर्भमा एउटा पोजिसनमा, हुन त फरक फरक पोजिसन पनि हुन्छ, तर प्राय एउटा पोजिसनमा त्यो धैर्यताको साथ, त्यो अन्धकार एउटा सानो ठाउँमा उसको अनुकूल छैन। हामी त एकछिन ध्यान बस्दा पनि हामी छटपटेछौँ, तर त्यो सानो ठाउँमा एउटा बालकको विकास, भ्रूणबाट एउटा बालक बन्दासम्मको त्यो धैर्यता, त्यो संयमता, हेर्नुहोस् त, एउटै कुराले जोडिएको थियो मित्रहरू। त्यो थियो नाभि। बच्चाको नाभिबाट अस्तित्वसँग, आमासँगको मिलन, जसबाट खानादेखि लिएर श्वासदेखि लिएर सम्पूर्ण ऊर्जा पाइरहेको थियो। त्यो ऊर्जाको कारणले बच्चा जीवन्त हुन्छ, शान्त हुन्छ, संयमित हुन्छ, आनन्दित हुन्छ। जब नाभि काटेर बच्चाको जन्म हुन्छ, ऊ पहिलो चित्कारले महसुस गर्छ या चित्कार गर्दछ, अस्तित्वसँगको बिछोड पहिलोचोटि 9 महिनापछि, अथवा कसै कसैको 7 महिना पनि, 8 महिना पनि। भनेपछि अस्तित्वको मिलन कति महत्त्वपूर्ण रहेछ। हामी त्यसैको लागि नै हामी पल पल तडपिरहेको हुन्छौँ, विभिन्न सफलताको नाममा, विभिन्न प्राप्तिको नाममा हामी अनवरत दौडिरहेको हुन्छौँ। तर त्यो पछाडिको एउटै कारण थियो, अस्तित्वलाई नै खोजेको। किन आनन्द हाम्रो स्वभाव हो, त्यो स्वभाव अस्तित्वसँगको मिलन, हामी भित्रको अस्तित्व अथवा अस्तित्वसँगको हामी, यो एकअर्काको परिपूरक हो। न त अस्तित्व फरक हो, न त हामी फरक हो। जसरी बुझ्दा पनि हुन्छ, अस्तित्वभित्र हामी, हामीभित्रको अस्तित्व एउटै कुरा। नाभिमा ध्यान मित्रहरू, नाभिमा ध्यान, त्यो ऊर्जालाई महसुस गर्नु। अर्को कुरा मैले भनेको छु, नाभि सधैँ हाँसिरहेको हुन्छ। नाभिलाई गम्भीरता थाहा छैन, उसलाई माधुर्यता थाहा छ। सधैँ अकारण मुस्कुराइरहेको हुन्छ। हामीलाई मुस्कुराउन कारण चाहिन्छ, जोक्स चाहिन्छ, त्यो कडा खालको जोक्स। हाम्रो संवेदना अझ अझ हीनतातिर गइरहेको छ, अथवा भनौँ हामी बढी बौद्धिक भएको छौँ। अब हामी बुझ्यौँ बौद्धिक बढी हुनु, भौतिक संसारमा आफ्नै अर्थ छ, तर यसले मस्तिष्कलाई बढाउँदो रहेछ। जति बौद्धिक मान्छेको तुलनामा एउटा सामान्य मान्छे त्यति झन् छिटो सरल र अस्तित्वगत हुन सक्दो रहेछ। पुरा अवेरनेस, नाभिको ध्यान कस्तो महसुस भइरहेको छ जानौँ। कस्तो महसुस भइरहेको छ जानौँ। अब हामी नाभिको ध्यानको अन्तिम चरणमा छौँ। अब आज एउटा चरण बाँकी छ जहाँ हामी नाभिको ध्यान गर्दैनौँ। कस्तो फ्लो भइरहेको छ,
पुरापुर अवेरनेसको भाव, पुरापुर होस। अब हामी चौथो या अन्तिम चरणमा जाँदैछौँ। यदि कोही साधकहरूलाई नाभिकै यो आनन्दको मोमेन्ट्समा अझ बस्नु जस्तो लाग्छ भने उहाँहरूले मेरो गाइडलाइन चाहिँ फलो नगर्नुहोस्, तपाईँहरू आनन्दले बस्नुहोला। यसको लागि कुनै पनि समय सीमा छैन, किनभने आनन्दको समय सीमा छैन। जति आनन्दित हुन्छौँ, झन आनन्द, परमानन्द। आनन्दको अर्को शब्द छैन। विश्वासको अविश्वास, दुःखको सुख, रातको दिन, मायाको घृणा, प्रेमको अर्को शब्द छैन। आनन्दको अर्को शब्द छैन। आनन्द, बस आनन्द, मात्र आनन्द, परमानन्द। अब हामी चौथो चरणमा प्रवेश गरौँ। चौथो चरणमा हामी छुको भाव, तपाईँ हुनुहुन्छ, मात्र हुनुहुन्छ को भाव। अब हामी श्वासलाई, नाभिलाई बिल्कुल केहीको पनि ध्यान गर्दैनौँ। छुको भाव, तपाईँ बस हुनुहुन्छ। पुरापुर द्रष्टा भाव, जे चिजलाई हेरिराख्नु भएको छ नि त्यो हेर्ने चिजप्रति चेतनाले हेरिराख्ने द्रष्टा भाव। जे कुरा आओस्, जे कुरा नआओस् वा जाओस्, त्यो हरेक कुराप्रति तपाईँले बस थाहा पाउनुहुन्छ, तर एनालाइसिस गर्नुहुन्न, जजमेन्ट गर्नुहुन्न, बस सम्यक भावले, द्रष्टा भावले हेर्नुहुन्छ। हुन त हामी नाभिको ध्यान गरिसकेपछि अत्यन्त कम विचारहरू आउँछ। हामी नाभिकै ऊर्जासँग खेलिरहेको हुन्छौँ। र त आइ नै हाल्यो, विचार आइ नै हाल्यो, भाव आइ नै हाल्यो भने विचारलाई बस विचारको रूपमा हेर्ने, भावलाई बस भावको रूपमा हेर्ने। यो उत्कृष्ट विचार, यो निकृष्ट विचार, यो राम्रो विचार, यो नराम्रो विचार, यो सुन्दर विचार, यो कुरूप विचार, यसरी हामी एनालाइसिस गर्दैनौँ। ध्यानको बेलामा आउने विचार बस विचार, आउने भाव बस भाव हो। सबै जब हामी केलाउन थाल्छौँ, फेरि जान्छौँ कहाँ? मस्तिष्कमा, फेरि जान्छौँ कहाँ? हृदयमा। हामीलाई त्यहाँ जानु छैन, बस नाभिमा रहनु छ। यसरी पनि बुझौँ, तपाईँ नाभिको ध्यानको फ्लोमा रहेर नाभिमा पुग्नु र तपाईँ अत्यन्त सरल भएर आनन्दित हुँदा पनि फेरि तपाईँ आफै आफ नाभि केन्द्रमै हुन्छ। हामी जुनसुकै ध्यान गर्दा पनि तपाईँ ध्यानको गहिराइमा पुग्नुभयो भने तपाईँ नाभि केन्द्रित नै भइरहेको हुन्छ। त्यसको लागि नाभि चलिरहेको छ र चल्दैन भन्ने कुराको पनि तपाईँलाई, हामीलाई सोच आवश्यक छ। तर यो ध्यानको ब्युटी, निश्चल ध्यान योगको ब्युटी, जहाँ हामी नाभिबाटै प्रवेश गर्छौँ र नाभिको त्यो अद्भुत ऊर्जालाई महसुस गर्छौँ। पुरापुर अवेरनेस, पुरापुर होस, बस साइलेन्स। हामी केही बेर साइलेन्स बसौँ।
पुरापुर अवेरनेस, पुरापुर सचेतना मन भागिहाल्यो भने, भाव बहकिहाल्यो भने फेरि थाहा पाउनुहुन्छ जब आइहाल्नुहोस्, ध्यानमा बस्नुहोस्। ला मैले त बिर्सेछु, ला म त अलमले छु भनेर दुःख मन गर्नु छैन। बस फेरि अवेरनेसमा आउने। जान सक्छ हामी बार बार मनसँग हामी हराउन सक्छौँ, भावसँग बहकिन पनि सक्छौँ, किनकि हाम्रो यो अभ्यास धेरै लामो अभ्यास होइन। हामी नेति बिस्तारै बिस्तारै सुरु गर्दैछौँ। बस द्रष्टा भाव, बस अवेयरनेस। पुरापुर यो क्षणलाई सम्झौँ, हामी अन्तिम क्षणमा छौँ। कस्तो स्टेट अफ द माइन्ड, कस्तो मनोभाव छ यतिखेर, कस्तो शान्ति मिलिरहेको छ, कस्तो आनन्द महसुस भइरहेको छ। तपाईको श्वास प्रश्वासको लय, श्वास प्रश्वासको गहिराई कस्तो छ, शरीर कस्तो विश्रामको अवस्थामा छ, यो सम्पूर्ण कुरालाई मेमोराइज गरौँ। यो सबै कुरा हाम्रो अवचेतन मनमा यसको एउटा स्वाद रहन्छ। चेतनाले अनुभूति गरेको कुरा जब हामी यो क्षणलाई सम्झिन्छौँ, महसुस गर्छौँ, तपाईँ यही स्टेजमा अथवा यही स्टेटमा पुग्नुहुन्छ। एकदमै याद गरौँ यो कुरालाई। अब हामी निश्चल ध्यान योग भगवान श्री कृष्णले अर्जुनलाई सिकाएको यो विधि, यो दिव्यतम विधि प्रयोग गरिरहेको थियौँ। यसलाई हामी दैनिक जीवनमा अरू बेला पनि तपाईँ जे गरिराख्नु भएको छ त्यति बेला सचेतनापूर्वक नाभिलाई याद गर्दै गरौँ। कुनै निर्णय गर्नु पर्यो भने पनि पहिला नाभिको ध्यान गरौँ 5 मिनट, त्यसपछि बल्ल निर्णय गरौँ। यी पुकार गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो, जब नाभिको ध्यान गरौँ 5 मिनट बल्ल हामी त्यो पुकारौँ। कसैको वेल विश गर्नु पर्यो, नाभिकको ध्यान गरौँ बल्ल, त्यसो वेल विश गरौँ। किनकि जब तपाईँ नाभिकको ध्यान गर्नुहुन्छ अस्तित्वगत हुनुहुन्छ, अस्तित्व नै तपाईँसँग हुनुहुन्छ र त्यो पुकार, त्यो विश, त्यो ब्लेसिङ अस्तित्वगत हुन्छ, परमात्मागत अथवा परमात्माबाट नै लिङ्क भएको हुन्छ। अब हामी यो ध्यानको चरणबाट बाहिर निक्लिन्छौँ, तर हामी सानो एउटा एक्सर्साइज गर्छौँ आँखा बन्द नै। हामीले पहिला पनि एउटा एक्सर्साइज गरेको थियौँ, पृथ्वीको परिभ्रमण। हामी यो 4-5 दिनमा गरिरहन्छौँ। अब हामी एक थन्का हामी पृथ्वीलाई परिक्रमा गरौँ। सुन्दा अचम्म लाग्न सक्छ, तर हामी ध्यानमा लजिकलाई लाउँदैनौँ। त्यस कारणले हामी यो कुरालाई गर्छौँ। अस्ति पनि मैले भने कागती खाँदाको कुरा र कागती खाँदा सम्झिँदा पनि त्यही भाव लियौँ भने मस्तिष्कले खाएको बराबरै मान्छ। यदि बार बार हामी दुखीको सोच मात्र गर्यौँ, नकारात्मक सोच मात्र गर्यौँ, रियालिटीमा थिएन त्यो भने पनि त्यसले हामीलाई नकारात्मक बनाउँछ। यता भाव त एकदमै प्रबल रहेछ, विचार त अत्यन्त प्रबल रहेछ। त्यही कारणले विचार विज्ञानमा खप्तड बाबा भन्नुहुन्छ, यस्तो तिमी सोच, अवेर हौ, तिम्रो प्रत्येक सोचले तिम्रो जीवनलाई प्रभावित बनाएको हुन्छ। त्यसकारणले खबरदार, प्रत्येक सोच ल्याउनु अगाडि, प्रत्येक भाव ल्याउनु अगाडि तिमी अवेर हौ, भोलि दुःख पाइन्छ। त्यो सोचले हामीलाई प्रभावित बनाइरहेको हुन्छ। त्यसकारण यसरी विचार गरेर सोच, अवेर भएर सोच। तिम्रो एउटा सोचले जीवन नै सकाउन पनि सक्छ। सुन्दर कुरा उहाँले भन्नुभएको थियो। अब हामी यो पृथ्वी परिभ्रमणको लागि सबैजना
हाम्रो मेन्टल स्क्रिन अगाडि, यो चाहिँ मनको अभ्यास, यो ध्यान होइन, यसरी फेरि गलत तरिकाले हामी नलिउँ, एक्सर्साइज हो यो माइन्डको, सबकन्सियस माइन्डसँगको सम्बन्ध छ यसको। तपाईँको मेन्टल स्क्रिन अगाडि तपाईँ अब आउनुहोस्। अब तपाईँ दौडिने तयारीमा हुनुहुन्छ। के लाउने हो? अब ट्र्याक सुट, हाफ प्यान्ट, लेडिजले के लाउने, जेन्ट्सले के लाउने, फटाफट लाउनुहोस्, इजी हुने कपडा लाउनुहोस्। हामी पृथ्वीको रेस गर्दैछौँ, पृथ्वी नै परिभ्रमण गर्दैछौँ, त्यसको लागि अलि राम्रो खालको जुत्ता, अलिकति राम्रो बलियो जुत्तालाई कल्पना गर्नुहोस्। तपाईँले त्यो स्पोर्ट्स सुज बान्नु भयो, कस्तै हुनुहुन्छ, हल्का वार्मअप जिउलाई पनि हल्लाउँदै हुनुहुन्छ, किनकि लङ दौडिनु छ। केही साधकहरू बिहानै योग परिश्रम दिइसक्नु भएको छ, उहाँहरूलाई त जरुरी भएन, वार्मअप भइसकेको नै छ। हल्का जिउ हल्लाउँ, चट्ट फेसमा मास्क नलाउने है साथीहरू, यति बेला चाहिँ मास्क हामी लाउँदैनौँ। मास्क लाउँदा हामीलाई अक्सिजनको कमी हुन्छ, यतिखेर हामी लाउँदैनौँ। अब तपाईँ आफ्नो घरको गेट बाहिर निस्किनुहोस्, पुरा गेट सेट गोको अवस्थामा रहनुहोस्। सबसे पहिला हामी रत्नपार्कमा भेट्छौँ। कोही साथीहरू जस्तै इटरी अथवा धरान कतै अथवा भ्याली बाहिर हुनुहुन्छ भने पनि मुगलिनको बाटो हुँदै दौडिहाल्नुहोस्, केही प्रब्लम छैन। हामी 5 मिनटमा जहाँबाट भए पनि नेपालको हामी रत्नपार्कमा पुग्छौँ। फटाफट पुरा तयार गर्नुहोस् र पुरा अब तपाईँ गेट सेटमा गो भन्छु, तपाईँ घरबाट रत्नपार्कतिर दौडौँ है। ल रेडी हौ, पुरा पोजिसनमा बस्नुहोस्, गेट सेट गो, दौडनुहोस्, पुरै तपाईँ हातलाई चलाएर दौडनुहोस्, अगाडि बढ्नुहोस्, दौडनुहोस्, पुरै मेन्टली दौडिने हो। यो हाम्रो मानस पृथ्वी परिभ्रमण हो। दौडनुहोस्, पुरा इमेजमा दौडिनै पर्छ, नभए भने यसको महत्त्व छैन। तपाईँ पुरा आफ्नो घरको बाटो हुँदै निक्लिँदै हुनुहुन्छ, दौडनुहोस् पुरै। अब भ्याली बाहिरको साथीहरू त झन्झन दौडिनु पर्यो, रत्नपार्क टाढै छ नि, त्यहाँबाट त तपाईँ मुगलिन पुगिसक्नु भयो, दौडिनुहोस् अझ फास्ट, पुरा भित्रदेखि दौडिनुहोस्। सबसे टाढा को हुनुहुन्छ यहाँ, दौडिनुहोस्, जो नजिक हुनुहुन्छ दौडिनुहोस्, पुरै दौडिनुहोस्। यति ठुलो पाइला, तपाईँको श्वास बढिरहेको छ, तपाईँको शरीर तातो भइरहेको छ, किनकि यति छिटो दौडिराख्नु भएको छ नि, तपाईँको सारा शरीरमा एक किसिमको गर्मी महसुस भइरहेको छ। अब हामी सबैजना रत्नपार्क पुग्यौँ, सबैजना भेट भयौँ, श्वास भइरहेको छ, सबैको फेसमा एक किसिमको दिव्य चमक हावा छ। वाउ! अब हामी सुरु गर्छौँ है। पृथ्वीको परिभ्रमण हामी जमिनबाट गर्दैनौँ, माथिबाट गर्छौँ। अब सुरु गरौँ। सबसे पहिला हामी के गर्छौँ? कमिटमेन्ट गर्छौँ, संकल्प गर्छौँ, हामी अब परिभ्रमण गरेर यहाँ फर्किने है। सब साथीभाइमा दौडौँ, सुरु। तपाईँ दौडिराख्नु भएको छ, पुरा काठमाडौँ क्रस हुन थालिसक्यो, दौडनुहोस्। त्यो कुनै इमेज जरुरी छैन, तपाईँ माथि दौडिँदै हुनुहुन्छ, पुरै दौड्नुहोस्, अझ दौड्नुहोस्। तपाईँले सोच्नु पर्यो के भने पृथ्वी नै परिभ्रमण गर्नको लागि कति स्पिड चाहिन्छ होला, कति कन्फिडेन्स तपाईँमा चाहियो होला, कति इनर्जी लेभल चाहियो होला। दौड्नुहोस् पुरै। घरहरू पुरै माथिबाट देखिराख्नु भएको छ। साथीहरू प्लेनमा, फ्लाइटमा, हेलिकप्टरमा चढेको अनुभव होला, माथिबाट देख्दै हुनुहुन्छ। तपाईँ आधी काठमाडौँ त पुरै घुमिसक्नु भयो, उदाउँदै एसिया माथि हुनुहुन्छ, पुरा दौडिराख्नु भएको छ। स्वाफ पुरा न्युरोन सेल्सहरूदेखि सबै इनर्जाइज भएको छ। तपाईँलाई किसिमको पसिना पनि आइरहेको छ, तर थकान एक निमेष पनि छैन तपाईँहरूलाई, पुरै इनर्जी छ। वाउ! दौडिनु, यस पुरै। हात दाहिने माथि देब्रे, हात खुट्टा गइरहेछ, पुरै महसुस गर्नुहोस्। तपाईँ सुन्नुहोस् त्यो साउन्ड, तपाईँको जुत्ताको साउन्ड आइरहेछ, टक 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 टक, तपाईँको ट्र्याकको आवाज आइरहेछ, स्राक स्रुक। तपाईँको हाफ प्यान्ट के लाउनु भएको छ, आवाज पनि तपाईँ सुन्नुहोस्, हावाको आवाज। तपाईँ यति स्पिडमा हुनुहुन्छ, हावाको पनि आवाज आइरहेको छ। बादलसँग ठोकिनु भएको छ, चिसो छ, कतै अँध्यारो जस्तो छ, फेरि अगाडि बढिरहेको छ। वाउ! दौडिनुहोस् फास्ट। तपाईँ सगरमाथा माथि पुगिसक्नु भयो, टक्क तपाईँले सगरमाथा माथि चट्ट उभिनु भयो, त्यसपछि फेरि दौडिनु भयो। अब हामी आधी क्रस भइसक्यौँ है, हामी फर्किँदैछौँ, एकदमै पसिनाले निथ्रुक भइरहेको छौँ, एक किसिमको तातो जिउभरि त्यो इनर्जी आइरहेको छ। तपाईँ दौडिराख्नु भएको छ पुरा माथिबाट। वाउ! सफा रहेछ अहिले त, यो कस्तो पृथ्वी सफा, हरियो, वाउ भन्दै पनि हुनुहुन्छ, किन यो पहिला भन्दा एकदम तपाईँलाई आनन्द महसुस भइरहेछ, क्लियर छ माथि के यो अहिलेको समयले गर्दा। अब फेरि तपाईँ फर्किँदै हुनुहुन्छ, दौड्नुहोस् अझ, लास्ट फाइनल स्टेप, फाइनल ल्याप, पुरा दौड्नु।
आनन्दको फिल गर्दै पुरा देख्दै भिजन देख्दै पुरा घाम लाइट आइरहेछ तपाईँको अगाडि सर हेर्नुहोस् तपाईँ दौडिराख्नु भएको छ दौडिराख्नु छ फाइनल अब तपाईँ रत्नबागमा ओर्लिनु भयो सबैजना बीच तपाईँ आनन्दले नमन गर्नुहुन्छ एकअर्का बीच ब्याक टु द फेरि गेट सेट गएको ठाउँमा होममा पुग्नुहुन्छ यो मानस भन्ने चिज यस्तो हो तपाईँ जब सम्झिनुहुन्छ इमेजिनेसन गर्नुहुन्छ तत्क्षण तपाईँहरूको आफ्नो गेटमा पुगिहाल्नुहुन्छ मन यस्तो चिज हो एक सेकेन्डमा नै हामी कहाँ पुग्छौँ यो मानस पृथ्वी परिभ्रमण जसले हामीलाई एक ऊर्जा महसुस भइरहेको छ यतिखेर कति साधकहरूलाई गर्मी जस्तो महसुस भएको होला पसिनाले नेत्रको पनि भए हुन सक्छ श्वास त भए पनि हुन सक्छ अत्यन्त यो पललाई यो अनुभवलाई भित्रबाट ल्याउनुहोस् एउटा कुरा यहाँले बुझ्नुपर्ने यो मानस परिभ्रमणको पृथ्वी परिभ्रमणको कन्सेप्ट के हो भने जस्तो भाव तपाईले सोच्नुहुन्छ दोहोऱ्याउनुहुन्छ त्यसले हाम्रो भित्र प्रभाव पार्छ यो रियालिटीमा हुनु जरुरी छैन मित्रहरू रियालिटीमा हुनु जरुरी छैन तर त्यो भावले तपाईँ एकछिन रहनु भयो भने तपाईको भित्र परिवर्तन हुन्छ त्यसकारणले त हामी हरेक क्षण हरेक निमेष अत्यन्त सकारात्मक हौं आनन्दित हौं जसले गर्दा हामीलाई भित्र परिवर्तन गर्न सघाउ पुर्याओस् यति नै भने गहिरो लामो श्वास 3 चोटी सबभन्दा पहिला हामी नाभिलाई रब गरेर नाभिमा लगाउँछौं हातलाई त्यसपछि हामी आँखामा लगाउँछौं त्यतिन्जेलसम्म म सेलिब्रेसनको तयारी गर्छु बिस्तारै अत्यन्त प्रेमपूर्वक सहजतापूर्वक हताश नगर्ने रिल्याक्स हामीलाई केही हतार छैन पुग्नु कहीँ पनि छैन अत्यन्त बिस्तारै निक्लिनुहोस् सेलिब्रेसनको चरणमा छ अत्यन्त राम्रो भजन आफैमा मन्त्र सुमिरन गर्दै झुम्नुपर्छ शरीरलाई छोड्दिन सिक्नुहोस् शरीर आफै त्यो म्युजिकमा आह्लादित हुँदै झुम्न थाल्छ झुम्न दिनु चलितं मधुरं भ्रमितं
यहाँहरू सबैजनालाई धन्यवाद छ। अत्यन्त सुन्दर हामी भजन श्रवण गऱ्यौँ, मधुर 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 गान सुन्यौँ। सुन्दा पनि अद्भुत आनन्द हामीलाई प्राप्त भयो। सबैजनालाई म अत्यन्त हृदयदेखि नमन गर्दछु। प्राविधिक रूपमा अत्यन्त यहाँ अलिकति समस्या परिरहेको थियो, तर अस्तित्वको कृपा यस्तो हुन्छ कि आजको यत्रो लामो समयसम्म प्रविधिले कहिल्यै पनि मलाई असर परिरहेको छैन। यो अत्यन्त अस्तित्वगत यो नाभिकसँग हामी जोडिएपछि यस्ता चिज हुँदो रहेछ। अहिले मैले सोचिरहेको थिएँ, यो पुरै ह्याङ भइरहेको थियो, चलि नै रहेको थिएन, मेरो आउट अफ कन्ट्रोलमा गइरहेको थियो। प्रत्यक्ष छौँ हामी फेसबुकमा, तर यसलाई कसरी आज अन्त गर्ने भन्ने पनि मलाई अत्यन्त थियो। तर नाभिकको त्यो अस्तित्वसँग जोडिएपछि हरेक कुराहरू शुभ हुन्छ भन्ने मसँग धेरै अनुभव पर्छन्। यहाँ सम्पूर्णलाई हृदयदेखि नमन गर्छु। फेसबुकमा धेरै साथीहरू जोडिनु भएको छ। शम्भु नकर्मी ज्यू हुनुहुन्छ, हाम्रो लायन्स क्लब इन्टरनेसनल 325 बिटु नेपालका अहिलेको गभर्नरको क्यान्डिडेट हुनुहुन्छ। उहाँले गुड मर्निङ अत्यन्त राम्रो भन्नुभएको छ। गवर्नर साहबलाई अत्यन्त हृदयदेखि नमन छ र उहाँको अहिले कन्भेन्सन हुँदैछ। 100% यस भोटमा दिनु अपिल पनि गर्दछु। म पनि उहाँकै क्याबिनेटमा अहिले रिजन चेयरपर्सनको रूपमा छु। त्यसै सुरेन्द्र बिजुक्से सरले फुल दिनुभएको छ। यहाँलाई पनि अत्यन्त प्रेम। राधा सुवेदी पोखरेल, सुरभि रानी, हरिओम सर अत्यन्त आनन्दीको अनुभूति भन्नुभएको छ। यहाँलाई हृदयदेखि नमन। सुमी बगेनी थ्याङ्क यू भन्नुभएको छ। यहाँहरूलाई पनि नमन छ। आरती ढकाल उहाँ अत्यन्त राम्रो जीवन विज्ञानको युवाहरूलाई सूचित गर्ने यो मार्गमा लानको लागि अगाडि बढिराख्नु भएको छ। उहाँलाई हार्दिक आभार भन्नुभएको छ। यहाँलाई अत्यन्त हार्दिक आभार भन्दै सम्पूर्ण फेसबुक एवं यहाँ उपस्थित भएको सम्पूर्ण आत्मीय उहाँहरूलाई आदर्श प्रदान हृदयदेखि आभार व्यक्त गर्छु, नमन गर्न चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, प्रतिपल आनन्दित रहनुहोस्। शुभ